विशेष गरी चाहिँ हामीलाई धेरै चाहिँ भुइँचालोले नै पाठ सिकाएको हो होइन त्योभन्दा अगाडि चाहिँ नेपाल सरकारले हामीलाई सरसफाइ दुध बनाएपछि हामीमा अझ बढी चाहिँ जिम्मेवारी थपिएको अथवा यो दायित्व चाहिँ पुरा गर्नुपर्छ भन्ने सा हिसाबमा विभिन्न अनुभूतिहरू हुँदै गए र सोसियल हिसाबमा पनि अगाडि बढ्नुपर्छ भन्ने भावना त धेरै पहिलादेखि नै थियो तर भुइँचालोले धेरै ठुलो अवसर पनि दियो विनाश त भयो तर विनाश सँगसँगै विकासको मूल फुटाउने अवसर पनि दिएको हो र हामीले चाहिँ अब यही बेलामा हो काम गर्ने राष्ट्र निर्माण गर्ने भन्ने चाहिँ एउटा अठोट गऱ्यौँ र त्यही अठोटकै कारणले अगाडि बढ्यौँ विशेष चाहिँ भुइँचालोले नै धेरै बढी प्रेरणा दिएको हामीले बस्ती भन्दा पनि एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत काम गरेको हो एकीकृत बस्ती विकास आफैमा चुनौतीको विषय हो सरकारले नीति तथा कार्यक्रममा चाहिँ ल्याए तापनि कार्यक्रममा सहभागी गरे सहभागिता गराए तापनि यसलाई चाहिँ कार्यान्वयन हुन नसकिरहेको विषयलाई कार्यान्वयन गर्नका लागि आफैमा पनि जोखिम थियो विशेष गरी समाज एकीकरण गर्नु हामीले त व्यक्तिको जग्गा एकीकरण गरेर एकीकृत बस्ती विकास गरेको हो त्यसैले यो आफैमा चुनौतीको विषय पनि थियो तर असम्म सम्भव भन्ने चिज थिएन मान्छेलाई सकारात्मक बनाउँदै गर्न सकिन्छ है भन्ने भावनाको विकास गर्दै मूलभूत कुरा चाहिँ इच्छा शक्ति भएपछि सम्भव रहेछ भन्ने कुरा हो र हाम्रो इच्छा शक्ति भएर पनि यो सम्भव थिएन सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ने स्वदेशबाट विदेशबाट खुलेर साथ र सहयोग गर्नुभयो धर्मसुन्तली कलाकार मात्रै होइनन् गर्न सक्ने व्यक्तिहरू हुन् भन्ने हिसाबमा हामीलाई विश्वास गरियो त्यही विश्वासको कारणले नै हो यसरी अगाडि बढ्न सकेको चारवटा बस्ती बनाइसकेपछि नमुना नेपाल निर्माण गर्ने भन्ने जुन अठोटका साथ हामी अगाडि बढेका थियौँ हुन त यो नमुना नेपाल निर्माणको परिकल्पना सिन्धुपाल्चोको पिपल डाँडामा चर्पी निर्माण गर्नका लागि भूकम्प पीडितहरूका लागि चर्पी निर्माण गर्नका लागि त्यहाँ पुगिरहँदाखेरि कुनजनाको मनमा आएको एउटा परिकल्पना भावना हो तर समग्र सबै नेपाली दाजुभाइ दिदीबहिनीको सपना परिकल्पना थियो यो हो र हामी चाहिँ चारवटा बस्ती बनाएपछि यही नमुना नेपाल निर्माण गर्ने भनेर अगाडि बढिरहँदा नमुना नेपालको प्रक्रिया निकै धेरै अगाडि बढिसकेको छ सर्वेको काम सकिसकेको छ अब डिपिआर र एआइए भन्छ यो काम सकिने बित्तिकै यसको प्रक्रिया पनि अगाडि बढ्छ तर यो चाहिँ अहिले केही समय हामी चाहिँ क्रिकेट स्टेडियम निर्माण गर्ने इन्टरनेसनल लेभलको भनेर यतातिर डाइभर्ट भएका छौँ डाइभर्ट भए पनि यो नमुना नेपाल चाहिँ हामी निर्माण गरेरै छाड्ने सङ्कल्प छ र गर्छौँ पनि अब हाम्रो अभियानै सरकारलाई सघाउने अभियानै हो हामीले पुननिर्माण अथवा बस्ती विकास गरे पनि सरकारलाई सपोर्ट गर्नेकै लागि गरिएको हो तर सरकार र हामीमा अलिकति भिन्नता के हो भने सरकारको आफ्नै नीति नियम छन् अलिकति हरेक प्रक्रियाहरू अलिकति ढिला सुस्तीका र केही झन्झटिला पनि छन् तथापि सरकार पनि लागिपरिरहेकै अवस्था छ होइन हामी एउटा निजी क्षेत्रबाट अगाडि बढिरहँदाखेरि हामीलाई अलिकति सहज के हो भनेदेखि हामीलाई कलाकारको हिसाबमा चाहिँ सबै मानिसहरूले रुचाउनु भएको माया गर्नुभएको हुनाले हामीले कन्भिन्स गर्न सक्यौँ मान्छेलाई मोटिभेसन दिन सक्यौँ छिटो यसरी गर्न सकिन्छ है भन्ने हिसाबमा हाम्रो अलिकति फास्ट ट्र्याक अन्तर्गत निर्माण भयो र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जुन गठन भएको छ यो आफैमा बन्देज छ विभिन्न मन्त्रालयसँग समन्वयकारी भूमिका निर्वाह गरेर मात्रै अगाडि बढ्नुपर्नेछ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले टोटल्ली त्यसले चाहिँ नेतृत्व गर्ने गरी चाहिँ अगाडि बढ्न सक्ने हिसाबमा चाहिँ नीति नियमहरू बनेका थिए भनेदेखि आज तिन वर्ष पुगिसक्दाखेरि पुनर्निर्माण कम्प्लिट हुन्थ्यो जस्तो लाग्छ मलाई गर्ने बनाउने भन्ने अठोटका साथ अगाडि बढिरहँदाखेरि त पाइला पाइलामा जोखिम चुनौतीहरू त स्वाभाविक हुन्छन् नेपाल हो होइन मुख्य कुरा त हामी सुरु मनदेखि नै संस्कारी हुन आवश्यक छ होइन मनदेखि सचिन पनि आवश्यक छ तर अब सरकारकै नीति नियमभित्र बसेर काम गर्नका लागि केही चिजहरू अप्ठ्यारा गाह्रोहरू थिए तर हामीले त्यसलाई सहरस स्वीकार्दै हाम्रा पाइला रोकिनु हुँदैन हामी रोकियो भने धेरै चिज रोकिन्छ देशमा युवाबाट परिवर्तन भनिरहन्छौँ हामी धेरै युवा साथीहरूको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि यो माटोमा असल काम गर्नुपर्छ नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्छ भन्ने चाहिँ भावनाले हामीलाई जागृत गरिरह्यो र कहिले पनि हामी थाकेनौँ शारीरिक हिसाबमा धेरै कष्ट हुन्थ्यो भारी बोक्नु पर्थ्यो आफ्नो एउटा बाध्यता पनि थियो र बाध्यता सँगसँगै इन्करेज गर्न आवश्यक थियो सबैलाई एकदम खुसी तुल्याउँदै रम्दै रमाउँदै काम गर्नका लागि त्यो वातावरण क्रिएट गर्न पनि हामी मनदेखि काम गर्थ्यौँ देखाउन हाइलाइट हुनका लागि काम गरेका थिएनौँ शारीरिक कष्ट थियो मानसिक प्रेसर थियो हरेक चुनौतीको सामना गर्दा पनि आफूलाई गाह्रो हो कठिन छ भनिरहेनौँ हामीले किनभने हामीलाई धेरै अभियन्ता जन्माउनु छ धेरै सकारात्मक सोच राख्ने मान्छे जन्माउनु छ धेरै स्वतन्त्र देशभक्त नागरिक जन्माउनु छ त्यसैले हामी अहिले पनि भन्छौँ कुनै पनि विषयहरू देशमा गाह्रो छैनन् अप्ठ्यारो छैनन् चुनौती सम्झियो चुनौती नै चुनौती छ च्यालेन्ज सम्झियो च्यालेन्जै च्यालेन्ज छ अप्ठ्यारो सम्झियो अप्ठ्यारै अप्ठ्यारो छ तर बाटो क्लियर छ सकिन्छ भन्नु सब चिज सम्भव छ देशमा आजको दिनलाई म एकदमै एकदम कालो दिन भन्नुहुन्छ धेरैले होइन म पनि त्यस्तै नै भन्न चाहन्छु किनभने अब आज त त्यस्तो केही छैन तर विगत हेर्ने भने त्यो दिन त्यो दिन भनौँ आजको दिनभन्दा पनि त्यो दिन भनौँ जतिखेर बहत्तर साल वैशाख बाह्र गते एउटा काली लाग्दो दिन थियो सबै तडपिरहेको सबै चिच्चाइरहेको जनधनको त्यत्रो धेरै ठुलो क्षति भयो होइन यो अकल्पनीय चिज भयो अब विपद कसरी आउँछ भन्ने चिज चाहिँ यो बाजाबजार आउने विषय पनि होइन पचपन्न सेकेन्डले त्यत्रो विनाश गर्यो हामी घन्टौँ घन्टा समय बहस छलफल प्रक्रिया नीतिका कुरा गरेर अल्झिरहेका छौँ त्यो विपदले त्यो दिनले वैशाख बाह्रको त्यो दिनले धेरै चिज पाठ सिकाएको छ के धनी के गरिब सबै समान हो किन ईर्ष्या गर्ने किन डाहा गर्ने किन लोप गर्ने होइन केका लागि त आखिर मरेर लाने चोला हो मान्छे जस्तो जन्मियो त्यस्तै जाने हो त्यसैले सबै सकारात्मक हुँ भन्ने पाठ सिकाएको थियो जस्तो लाग्छ र हामीले त्यहाँबाट त्यही पाठ सिकेका थियौँ सम्पत्ति केका लागि कमाउने किन चाहिँ हामीले डाहा गर्ने किन ईर्ष्या गर्ने किन लोप गर्ने जुन पीडितको पीडालाई मलमपट्टि लगाएर त्यो पीडितको मुहारमा आएको हाँसो त त्योभन्दा आत्मसन्तुष्टि र आनन्द केहीमा पनि छैन होला हामीले त त्यो आनन्द प्राप्त गरिरहेका छौँ त्यो आत्मसन्तुष्टि लिइरहेका छौँ र त हाम्रा पाइलाहरू रोकेका छैनन् त्यसैले सबैलाई म अपिल गर्न चाहन्छु त्यो दिन जतिखेर अहिले पनि हाम्रो आङ सिरिङ्ग हुन्छ भोलिका दिनमा हरेक यस्ता विपदहरू नआउनु कामना गरौँ तर विपद आयो भनेदेखि कल्पना गर्नु त कति दुःखद चिज छ यो पनि अब पुननिर्माणभित्रकै पाठ हो यो त निर्माण हो यो विकासको चिज हो हामीले बनाएका बस्ती पनि विकास हो एकीकृत बस्ती विकासको मोडालिटी मैले अघि पनि भने जुन अपरिहारे छ देशलाई विकासको गतिमा अगाडि लानु छ भने एकीकृत बस्ती विकासको मोडालिटीमै अगाडि बढ्नुपर्छ एउटा घर माथि छ एउटा घर तल छ विकासका पूर्वाधारहरू सबैतिर पुर्याउनका लागि निकै जोखिम र निकै गाह्रो छ खर्च हुन्छ बढी होइन तर एकै ठाउँमा चाहिँ सामाजिकीकरण गर्न सकियो भने पूर्वाधारहरू पनि एकै ठाउँमा पुर्याउन सकिन्छ कम खर्चमा राष्ट्र निर्माण गर्न सकिन्छ र यो क्रिकेट स्टेडियमको कुरा आइरहँदाखेरि यो एउटा विकासको प्रक्रिया हो होइन विकास केही चिज हामीले गर्न खोजिरहेका छौँ हामीलाई एउटा कन्स्ट्रक्सनको अनुभव भइसकेपछि हामीले यो आर्ट गर्न खोजेका हौँ र जुन राज्यको अत्या अत्यावश्यक आधारभूत आवश्यकताभित्रको विषय हो क्रिकेटले किर देशको सान गरिमा इज्जतलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ थप पहिचान दिलाएको छ इज्जत बढाएको छ गौतम बुद्धको देश नेपाल सगरबाथाको देश नेपाल क्रिकेटको देश नेपाल यसरी पहिचान हुँदै अगाडि बढेको अवस्थामा खेलाडीहरूले नेपालको शिर ठाडो बनाइरहेको बेलामा समग्र खेल क्षेत्रको प्रतिनिधित्व गर्दै खेल क्षेत्रलाई नै समुन्नत र समृद्धितर्फ अगाडि बढाउन खेलाडीहरूको स्तर उन्नत र मनोबल वृद्धि विकास गर्नका लागि हामीले यसको परिकल्पना गरेका हौँ र यो क्रिकेट स्टेडियम इन्टरनेसनल क्रिकेट स्टेडियम भने यता पनि हामी यसलाई पर्यटकीय गन्तव्यको रूपमा एउटा हबको रूपमा हामीले यसलाई डेभलप गर्छौँ र यो मल्टिपर्पोजको अवधारणा अन्तर्गत बन्दैछ र जसरी बस्ती बनाएका थियौँ हामीले निर्धारित समयमा बस्ती बनाउन सफल भएका थियौँ यो पनि निर्धारित समयमै इन्टरनेसनल क्रिकेट स्टेडियम बन्छ सरकार केही सपोर्टमा गर्ने हो सरकारको सपोर्टको अर्थ सरकारले जग्गा उपलब्ध गराइदिनु पऱ्यो जुन चिज हामीले भनिरहेका छौँ र केही दिनभित्रमा सरकारले त्यसको निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र उत्सवको रूपमा देशलाई अगाडि बढाउनु पर्यो र सबैको सोच सकारात्मक हुनुपऱ्यो बन्छ त्यो त मलाई मात्र नभएर सबै आम नागरिकलाई लागिरहेको विषय नै हो तिन वर्ष पुगिसक्दा पनि चाहिँ पुननिर्माणले जुन गति लिनुपर्ने थियो त्यो गति नलिइरहेको अवस्था हो यो सबैले स्विकार्नुपर्ने विषय नै हो होइन र म कामना गर्छु पचहत्तर सालमा यी सबै चिजहरू हल हुन् हामीले त उनी जो पीडामा गुज्रिरहनु भएको छ उहाँहरू बनेर सोच्नु पऱ्यो आफूले आफूलाई अनि थाहा हुन्छ कति छिटो काम गर्नुपर्छ भन्ने चिज होइन अब यस्तो छ सबै सबै चिजमा मन भए तापनि हामी स्रोत र साधन छैन हामी कहाँमा होइन हामी हरेक बस्ती बनाउनका लागि यति बजेट चाहियो भन्छौँ अपिल गर्छौँ यति पर्सेन्ट काम सिद्धियो भन्छौँ यति पैसा पुगेन भन्छौँ पुरा भयो भन्छौँ पुगिसकेपछि हामीसँग अलरेडी धुर्म सुन्तली फाउन्डेसनमा कोष हुँदो हो त हामी सबै विषयलाई चाहिँ सम्बोधन गर्ने हिसाबमा अगाडि बढ्थ्यौँ होला होइन मात्र के भन्दा हामीकामा स्रोत साधन नभएकै कारणले मन ठुलो कुरा छ मन हाम्रो एकदमै ठुलो छ इच्छा शक्ति ठुलो छ तर सबैले चाहिँ हामीलाई सपोर्ट गरेको खण्डमा हामी गर्न सक्छौँ तर यो पनि हामीले ऊ पनि हामीले त्यो पनि हामीले भन्दा फेरि धेरै कुराहरू त्यहाँ उत्पन्न पनि हुन सक्लान् होइन र जिम्मेवार निकायले काम गर्नुपर्छ उसको दायित्वभित्र हो हामी सपोर्टिङ पात्रको रूपमा हामी सपोर्ट गर्छौँ अब यो पुनर्निर्माणलाई छिटो गर्नका लागि चाहिँ सरकारले पुनर्निर्माण मन्त्रालय चाहिँ गठन गरेर मन्त्री नियुक्त गरेर चाहिँ यसको प्रक्रियालाई अगाडि बढौँ भनेदेखि चाहिँ सम्बन्धित मन्त्रालय भन्ने हुन्छ पुननिर्माण मन्त्रालयको मातहतमा रहेर चाहिँ पुनर्निर्माणलाई अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण सिर्जना हुन्छ जस्तो अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न मन्त्रालयसँग समन्वय गर्दै अगाडि बढ्नुपर्ने भएको छ त्यसको कारणले गर्दाखेरि केही ढिला सुस्ती भएका छन् विशेष गरी सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय त्यसै गरी विकास मन्त्रालय त्यसै अर्थ मन्त्रालय बिचको एउटा समन्वयका कारण समय गर्दै अगाडि बढिरहँदाखेरि कतिपय प्रक्रियाहरू ढिला भएका छन् तर पुनर्निर्माण मन्त्रालय गठन गर्यो भनेदेखि त्यसको मातहतबाट यी सबै चिजहरू अगाडि बढाउनका लागि छिटो हुनसक्छ र रेस्पोन्स पनि हुन्छ जस्तो पुननिर्माण मन्त्रीले नै यसको चाहिँ इनिसिएसन लिने गरी चाहिँ अगाडि बढिरहँदाखेरि सिङ्गो मन्त्रालयले नै यो डिपार्ट हेर्दाखेरि चाहिँ सबै पीडितका पीडाहरूलाई मलमपट्टि लगाउनका लागि सहज हुन्छ र पुनर्निर्माण मन्त्रालय मात्र भूकम्प पीडितको पीडितहरूका लागि आवा वास निर्माण गर्न मात्रै नभएर जति पनि ढलेका सांस्कृतिक सम्पदाहरू छन् धार्मिक सम्पदा सम्पदाहरू शं, छन् प्राकृतिक सम्पदाहरू यसको पुनर्निर्माण गर्नका लागि तराई डुब्छ हरेक चा, वर्ष चाहिँ तराईमा बाढी आउँछ डुबेको छ त्यहाँभित्र छुट्टै पीडा छ घरहरू भत्केका डुबेका घरहरू र बाढी पीडितको मुद्दा पहिरो पीडितहरूको मुद्दा समग्र राज्य पुनर्संरचना गर्नका लागि पुनर्निर्माण मन्त्रालय अपरिहार्य छ जसले रिजल्ट ल्याउँछ देखिने काम गर्छ र सबै पीडितहरूको घाउमा मल्लमपट्टि लगाउँछ लगाउनका लागि पुनर्निर्माण मन्त्रालय गठन गरौँ भने पुनर्निर्माण छिटो सम्भव छ